नमस्कार। प्रश्न समयमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। प्रश्न समयको आजको अङ्कमा हामी चर्चा गर्नेछौँ अबको सत्ता राजनीति समीकरण कस्तो बन्नेछ र सरकार कस्तो बन्नेछ। आजको अङ्कको हाम्रो मूल विषय यो रहनेछ संसद त पुनर्स्थापित भएको छ। संसद पुनर्स्थापित भइसकेपछि प्रधानमन्त्रीमाथि अविश्वासको प्रस्ताव जानेछ कि प्रधानमन्त्रीले विश्वासको मत लिनुहुनेछ, प्रश्न त्यहाँ छ। र त्यसो गर्दाखेरि सत्ताको समीकरण बदलिन्छ कि प्रधानमन्त्री पनि बदलिने हो, प्रश्नहरू थुप्रै रहेका छन्। यो प्रश्नहरू बदलिरहँदाखेरि यसमा केही प्रश्नहरू अरू पनि जोडिरहेका छन्। खास गरी हिजो सडकमा पुगेर प्रधानमन्त्रीप्रति जसरी मानिसहरूले आरोपका चाहिँ नि निकै ठुलो पुलिन्दाहरू बुँदेका थिए, ती आरोपहरू के हुनेछन् र अर्को वैकल्पिक समीकरणको सन्दर्भमा पनि चर्चाहरू चलिराखेका छन् र ती वैकल्पिक समीकरण कस्तो हुन्छ, अहिलेको सत्ता समीकरण कस्तो हुन्छ र यो समीकरणको बारेमा राजनीतिक दलहरूको पोजिसन के छ, आजको मूल चासो यो छ। र हामी कुराकानी गर्नेछौँ। स्टुडियोमा तीनजना अतिथिहरू निम्ताएका छौँ र तीनजना अतिथिहरूमध्ये एकजना अतिथि हुनुहुन्छ अहिलेको नेपाल कम्युनिस्ट पार्टी एमालेको नेता शेरबहादुर तामाङ। तपाईँलाई स्वागत छ। नमस्ते। त्यसै गरी अर्को अतिथि हुनुहुन्छ हामीसँग जनता समाजवादी पार्टीको नेता हुनुहुन्छ राजकुमार लेखी। तपाईँलाई स्वागत छ। त्यसै गरी हामीसँग अर्को नेता हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता सांसद अतर कमाल आजाद। तपाईँलाई स्वागत छ। हस्, नमस्ते। यसरी तीनजना अतिथि हुनुहुन्छ दर्शकवृन्द हामीसँग र तीनजना अतिथिसँग हामी उहाँहरूको पार्टीको पोजिसनको कुरा त गरि नै हाल्नेछौँ, सँगै सत्ताको समीकरणमा उहाँहरूको पार्टीको भूमिकाको बारेमा पनि हामी चर्चा गर्नेछौँ। र म कुराको सुरुवात हाम्रो शेरबहादुर तामाङबाट गर्न चाहन्छु। अब अदालतले दुईवटा काम गरेको छ। एउटा संसदको पुनर्स्थापना पनि गरिदिएको छ। तपाईँहरूको हकमा तपाईँहरूलाई नै अलिकति टिकेर कुरा गर्ने हो भने पार्टी पनि पुनर्स्थापित गरिदिएको छ, 3 वर्ष अगाडिको पोजिसनमा पुर्याइदिएको छ। यो ठाउँमा पुर्याइसकेपछि प्रधानमन्त्रीले अब विश्वासको मत लिनुहुन्छ संसदमा कि नयाँ समीकरण यतिकै बनाएर अघि बढ्नुहुन्छ? अहिले नै विश्वासको मत लिने पोजिसनमा पुगिसकेको छैन, किनभने नयाँ परिस्थिति सिर्जना भएपछि नेकपा एमाले र नेकपा माओवादी केन्द्र दुईटा पार्टी अब पुरानो अवस्थामा फर्किसके पछाडि अहिले दुईटै पार्टी सत्तामा छ, सरकारमा सँगै छौँ र हामी 76-2 अनुसारको सरकारको पोजिसनमा गयौँ। र त्यसो हुँदा 76-2 अनुसार हुँदाखेरि माओवादी केन्द्रले हामीले सरकारमा रहेको समर्थन फिर्ता लियौँ भनेको छैन र त्यो भनि नसकेको अवस्थामा उहाँहरू समेत पनि अहिले सरकारको संलग्न दलको हैसियतमा हुनुहुन्छ र उहाँहरूभित्र पनि ठुलो विवाद चलिरहेको छ कि हामी सरकारबाट हट्नुहुन्न, सरकारमा जानुपर्छ, बरु विगतमा हामीले लगाएका ती आरोपहरू जे छन् ती आरोपहरू खारेज गरेर भए पनि सरकारमा रहनुपर्छ भन्ने एउटा पक्ष र सरकार चाहिँ नैतिक हिसाबले अब रहन मिल्दैन भन्ने अर्को पक्ष। यो दुईटा पक्षको बिचमा त्यहाँभित्र निकै ठुलो टक्राउ देखिन्छ। हामी त्यो टक्राउ चलिरहेको छ। त्यसैले हामी चाहिँ केपी ओलीकै नेतृत्वको सरकार र यो सरकारमा माओवादी केन्द्रले समर्थन फिर्ता लिए पछाडि त हामीले धारा 76-2 अनुसारको सरकार बनाउँदाखेरि विश्वासको मत लिनै पर्यो 30 दिनभित्र। त्यो गर्नको लागि केपी ओलीलाई प्रधानमन्त्री मानेर कुनै पनि दल आउँछ भने हामीले त्यसलाई ओपन गरेका छौँ, सबैसँग हामीले वार्ता सुरु गरेका छौँ र जनता समाजवादी पार्टीले त आफ्नो एउटा कार्यदलै बनाइसकेको अवस्था छ र त्यसो भएको कारणले हामीले सबैसँग चाहिँ ओपनली नै छलफल गरिरहेका छौँ। ओपनली खुला छलफल गर्दाखेरि पनि तपाईँहरूको प्रधानमन्त्रीको क्यान्डिडेट उम्मेदवार भनेको चाहिँ केपी शर्मा ओली नै हो, उहाँ नै हो। उहाँ नै हो। तर हिजोकै नेकपा एमालेकै अवस्थामा पनि प्रधानमन्त्री केपी ओलीको काम गर्ने शैलीको बारेमा र अवसर पाउँदा पनि काम गर्न नसकेको भनेर प्रश्नहरू त 50औं उठेका थिए नि। ठिक छ, केपी शर्मा ओलीलाई काम गर्न सकेन भनेर अन्य दलहरू मिलेर अविश्वासको प्रस्ताव राख्छ भने पनि हामीले त्यसलाई नकारेका छौँ। पार्टी भित्रैबाट पनि प्रश्न उठेको त्यस्तो हुँदैन। अहिलेको हकमा पार्टीभित्रबाट केपी ओली बाहेकको अर्को चर्चै हुँदैन। उहाँ सिङ्गल क्यान्डिडेट हो। सिङ्गल क्यान्डिडेट। उहाँले च्यालेन्ज पार्टीभित्र अरू कुनै क्यान्डिडेट हामी अगाडि सार्दैनौँ, त्यो चर्चा पनि हुँदैन। राजकुमार लेखीजी जस्तो चाहिँ भनिहाल्नुभयो शेरबहादुर तामाङले कि जनता समाजवादी पार्टीले त एउटा कार्यदल पनि गठन गरेको छ भनेर, तपाईँहरू चाहिँ प्रधानमन्त्री केपी ओलीलाई पुनः प्रधानमन्त्री स्वीकार गरेर त्यो सरकारमा जानको लागि तयार हुनुहुन्छ होइन? हामीले त प्रष्टै भनेका छौँ, हाम्रो जुन माग मुद्दा एजेन्डाका कुरा छन्, हामी कुनै पनि पार्टीसँग संवादका निम्ति ढोका बन्द गरेका छैनौँ। हाम्रो प्रमुख विषय नै के हो भने
हाम्रो प्रमुख कुरालाई प्रमुखताका साथ यदि कुनै पनि पार्टीले सकारात्मक ढङ्गले लिन्छ भने हामी छलफल संवादका निम्ति उहाँहरूसँग कहीँ त्यसमा कुनै खालको दुविधामा हामी छैनौँ। अहिले प्रधानमन्त्री केपी ओलीलाई नै फेरि प्रधानमन्त्री स्वीकार गरेर त्यो सरकार जोइन गर्न तपाईँहरू सहमत भएको हो कि होइन? होइन, सरकार जोइन गर्नु त्यो दोस्रो तेस्रो फेजको कुरा भयो प्रकाशजी। पहिलो कुरा त हाम्रा निम्ति नेकपा एमाले, नेपाली काङ्ग्रेस या नेकपा माओवादी केन्द्र तीनटै पार्टी हाम्रा निम्ति उस्तै हुन्, बराबरै हुन्। योभन्दा अगाडि केपी ओलीभन्दा अगाडि काङ्ग्रेसको सरकारको प्रधानमन्त्री, त्योभन्दा अगाडि नेकपा माओवादीको प्रधानमन्त्री हामी त सबैले देख्यौँ नि। हाम्रा निम्ति सबै बराबर हो, तीनटै पार्टी उस्तै हो। अहिले पनि उस्तै समदूरीमै हुनुहुन्छ सबै? हो, हाम्रा निम्ति सबै उस्तै हो। प्रधानमन्त्री केपी ओलीपट्टि अलिक बढी नजिक भएको हो? त्यस्तो होइन। संवाद हुँदैमा, छलफल हुँदैमा, वार्ता हुँदैमा कोहीसँग नजिक कोहीसँग टाढा भन्ने कुरा होइन। रेशम चौधरीलाई छुटाउने र संसदमा प्रतिनिधि सभाको उपसभामुख चाहिँ नि लिने यो शर्तसहित अथवा यो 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 सहमतिको नजिक तपाईँहरू पुगेको होइन? हाम्रो माग मुद्दाको सन्दर्भमा हामीले त प्रश्नै राखेका छौँ कि थरुहट आन्दोलन, मधेस आन्दोलनका क्रममा हाम्रा आन्दोलनकारी साथीहरूलाई जसरी झुट्टा मुद्दा लगाएर अहिले हिरासतमा, थुनामा राख्ने काम भएको छ, यी लगायतका संविधान संशोधन लगायतका हामीले उठाउँदै आएका, जनता समाजवादी पार्टीले उठाउँदै आएका विषयहरूलाई कसरी लिन्छ, त्यसपछि मात्रै हामी कसैलाई समर्थन गर्ने कुरा आउँछ। र समर्थन गरिसकेपछि बल्ल अनि सरकारमा जाने वा नजाने, सरकारमा मन्त्री बन्ने नबन्ने, त्यो दोस्रो तेस्रो फेजको कुरा हो। पहिला मन्त्री नबनेर पनि, सरकारमा नगएर पनि यदि हाम्रो माग मुद्दालाई सकारात्मक ढङ्गले लिएर सम्बोधन गर्ने काम हुन्छ भने समर्थन दिन सकिन्छ। सरकारमा नगएर पनि समर्थन दिन सकिन्छ। यो दुवै कुरामा तपाईँहरू ओपन हुन्छ। म एकछिन अतर कमालकोमा गएँ। अतरजी, जस्तो चाहिँ यो जसपाले भन्यो कि हाम्रो लागि एमाले पनि, माओवादी पनि, काङ्ग्रेस पनि उत्तिकै समान उसमा छ भनेर, काङ्ग्रेसको अहिलेको पोजिसन के हो? काङ्ग्रेसले यो प्रक्रिया सुरु भएदेखि नै आफ्नो धारणा स्पष्ट रूपले राखिसकेको अवस्था छ। यसमा कुनै दुविधा मान्नुपर्ने मैले देख्दिनँ। किनभने प्रतिनिधि सभाको विघटन पश्चात हामीले यो असंवैधानिक कदम हो र यो अलोकतान्त्रिक कदम हो, यसको घोर भर्त्सना गर्छौँ र यसका विरुद्धमा हामी आन्दोलनमा जान्छौँ भनेका थियौँ र त्यही अनुरूप हामीले देशव्यापी रूपमा आन्दोलन पनि गऱ्यौँ र सर्वोच्च अदालतबाट 76(1) अनुसार यो सरकार गठन भएको हो र 76(1) अनुसार संवैधानिक जुन व्यवस्था छ त्यो व्यवस्था अनुसार सदन प्रतिनिधि सभा विघटन गर्न पाइँदैन भनेर प्रधानमन्त्रीज्यूले जुन बदर गर्नुभएको थियो त्यसलाई सदर गरेन, बदर नै गरिदियो, उहाँको निर्णयलाई बदर गर्यो। त्यस अर्थमा मैले हेर्दाखेरि यदि अलिकति पनि नैतिकता थियो भने प्रधानमन्त्रीजीमा र नेकपाभित्र पनि उहाँको त्यत्रो ठुलो निर्णयलाई अदालतले च्यालेन्ज गरेर बदर गरिसकेपछि नैतिकताका आधारमा सबभन्दा पहिला राजीनामा दिनु पर्थ्यो। यो राजीनामा उहाँले दिनु भएन। एउटा उहाँको हारकै अवस्था हो। र दोस्रो मुद्दा जुन अहिले के हुन्छ भने सर्वोच्च अदालतबाट निर्णय भएको छ नेकपा नामको लागि जुन निर्णय भएको छ, त्यो नेकपा नाममा पनि के हुन्छ भने जमर कट्टेलजीको जित हो, मलाई लाग्छ प्रधानमन्त्रीजीको हार हो। किनभने उहाँ नेकपाको अध्यक्ष हुनुहुन्थ्यो। यो मुद्दामा पनि हार छ। त्यसैले दुईतिरै हार्दा पनि के हुन्छ भने राजनीतिक रूपले जुन एउटा देशलाई निकास दिनु पर्थ्यो, उहाँले के हुन्छ भने नैतिकता देखाउनु भएन। यही हाम्रो आदरणीय मन्त्रीजी हुनुहुन्छ, साथी हुनुहुन्छ, सामान्य एउटा विषय मिडियामा आयो तर उहाँले नैतिकताका आधारमा राजीनामा दिनुभयो। तर प्रधानमन्त्रीजीबाट त्यो कुरा के हुन्छ भने देशले जुन अपेक्षा गरेको थियो त्यो प्राप्त गरेन। त्यसैले
प्रधानमन्त्रीजीको अवैधानिक कदमको हामीले विरोध गर्छौँ र सदनमा पनि अहिले के हुन्छ भने त्यसका विरुद्धमै हामी अगाडि बढेका छौँ र जहाँसम्म जसपासँगको सम्बन्धको कुरो आउँछ सदनमा तपाईँहरू अगाडि बढ्दा नि के त अब यो प्रधानमन्त्रीले भनिहाल्नु तपाईँले कि नैतिकताको आधारमा उहाँले राजीनामा दिनु भएन उहाँले अविश्वासको प्रस्ताव तपाईँहरू दर्ता गर्नुहुन्छ अविश्वासको प्रस्तावको विषय नेपाली काङ्ग्रेस अहिले सत्तामा तुरन्तै गइहाल्नुपर्छ भन्ने मानसिकतामा छैन र सभापतिजीले पनि व्यक्त गरिराख्नु भएको छ तर जसले आन्दोलन उठाएका थिए यो कदम गलत छ ती साथीहरू एक ठाउँमा उभिनुपर्छ नेतृत्व कसले लिने भोलिका दिनमा त्यसले तय गर्नेछ तर हामी एक ठाउँमा उभिएर किनभने हामी अलग अलग ठाउँमा उभियो भने हामीले संवैधानिक उपलब्धिहरू जुन हाम्रो छ त्यसको रक्षा गर्न सक्दैन जसपाले पनि के हुन्छ भने यो आन्दोलनमा स्थानीय स्तरदेखि लिएर केन्द्र स्तरसम्म पनि आन्दोलन गरेको थियो प्रधानमन्त्रीजीको कदम गलत छ त्यसैले सबभन्दा पहिला हाम्रो आवश्यकता के हो भने गलत प्रक्रियाद्वारा प्रतिनिधि सभालाई विघटन गर्ने र अनैतिक तरिकाले सत्ता कब्जा गर्ने कारण प्रधानमन्त्रीज्यूले हामीले मुक्त गर्नुपर्छ त्यस पश्चात आउने समीकरणहरूमा जो जहाँ जाँदा पनि उपयुक्त हुन्छ किनभने देशलाई निकास दिनुपर्छ र त्यसको उपयुक्त वातावरण तयार गर्नुपर्छ जसपाले चाहिँ अलिकति प्रधानमन्त्री केपी ओलीलाई ग्रिन सिग्नल दिएको हो कि जस्तो बाहिर चर्चा छ राजकुमार लेखीजी चाहिँ हाम्रा केही शर्तहरू छन् अझै कुरा अगाडि बढेको छैन भन्ने हुन्छ तपाईहरूको चाहिँ जसपासँगको सम्बन्ध कस्तो हो होइन हामीले के हुन्छ भने हामी प्रमुख प्रतिपक्षी दलको हैसियतले वा के हुन्छ भने आफ्नो भूमिकाहरू निर्वाह गर्दै अगाडि बढ्ने हो आवश्यकता पर्यो यो देशले के हुन्छ भने वैकल्पिक सरकार कसैले दिन सकेन भने त्यतिखेर बल्ल हामीले सरकारको दाबी गर्ने हो अहिले सरकारमै गइहाल्नुपर्छ भन्ने पनि छैन अनि नेकपा एमालेकै अहिलेको परिस्थिति आयो नेकपा एमाले र नेकपा माओवादी दुईटा पार्टी अहिले जन्म भए जुनको त्यसको त विवाद सर्वोच्च अदालतले कसरी यसलाई बढाउँछ किनभने संवैधानिक बेन्चले फैसला गर्छ 76-1 को सरकार हो र दुईजना न्यायाधीशको बेन्चले फैसला गर्छ 76-2 को सरकार हो यो सरकार कुन हो अझै त्यसैको अन्यलता छ त्यसैले मलाई लाग्छ सर्वोच्च अदालतले यसको बारेमा न्याय निरूपण गर्नुपर्छ किनभने नामको विषय थियो तर यहाँ के गरियो भने बाइक गरियो अब यसबाट जन्मेको जुन प्रश्नहरू छ नि हेर्नुहोस् धेरै जटिल छ भनेपछि कांग्रेस अहिले नै सरकारको नेतृत्व लिने अथवा अर्को कुनै कोलिसनमा जोइन गर्ने दुवै पक्षमा देखिएन हामी अहिले तत्काल हामी यसलाई छैनौँ सरकारभन्दा तपाईहरु प्रतिपक्षमै बस्ने मुडमा हुनुहुन्छ अहिले किनभने हाम्रो अधिवेशन आइराखेको छ भदौमा हामीले जसरी भए पनि अधिवेशन गर्नु छ हाम्रो संवैधानिक व्यवस्था अनुसार 5 वर्ष र 6 महिना हामीले समय छ अब त्यो भित्र पनि हामीले गर्न सकेनौँ भने मलाई लाग्छ अहिले सर्वोच्चले नेकपा एमाले बिउतायो तर निर्वाचन आयोगले खारिज गर्नुपर्ने हो किनभने उहाँको अधिवेशन 6 वर्षभन्दा बढी भइसकेको छ नेकपा माओवादीको पनि 6 वर्षभन्दा बढी भइसकेको छ त्यसैले त्यसबाट जन्म भएका समस्याहरूको निराकरण कहाँ गएर गर्ने त यो सबै समस्याको जर भनेको प्रधानमन्त्रीजी हो उहाँले आफ्नो पार्टीको झगडामा नेकपा भित्रको झगडामा उहाँले के गर्नुभयो भने सदनको हत्या गर्नुभयो त्यसकारण हामीले के हुन्छ भने यसलाई अनैतिक र अमर्यादित काम भनेका छौँ र उहाँले राजीनामा दिनुपर्छ शेरबहादुर तामाङजी तपाईँ एउटा सानो शब्द चिप्लिएको थियो जसलाई मानिसहरूले साह्रै चित्त दुखाए कि कानुन मन्त्री भएर त्यस्तो बोल्नुहुन्थेन भनेर त्यहाँभित्र तपाईँलाई के बाध्यता पर्यो कसले दबाब दियो त्यो तपाईँले जान्नुहोस् तर तपाईँले राजीनामा दिएको हामी सबैले देखेको कुरा चाहिँ अहिले हाम्रो अत्तर कमालजी मान्यजीले भन्नुभयो कि दुईवटा त्यस्ता घटना भयो एउटा पार्टीको विवादको घटना अर्को संसदको विघटनको जो स्वयं उहाँले गर्नुभएको थियो त्यो दुईवटा घटनामा आफूले मात खाँदाखेरि पनि प्रधानमन्त्रीलाई यो प्रश्न नैतिक हो भन्ने प्रश्न लाग्दैन अथवा तपाईँहरूले त्यसमा दबाब दिनु पर्दैन अब यो चाहिँ कतिपय कुरा राजनीतिक विषय भएको हुनाले राजनीतिक ढङ्गले यसलाई अलिकति विश्लेषण गरौँ न प्रधानमन्त्रीज्यू चाहिँ ल त्यसो भएको कारणले राजीनामा गरौँ अथवा छोडिदिउँ प्रधानमन्त्रीज्यूसँगै हामी पनि प्रधानमन्त्रीज्यूलाई समर्थन गर्नेहरू भयौँ हामी पनि अब ल नैतिकै रूपमा लिउँ सबै सिट खाली गरिदिउँ पुनः निर्वाचनमा जाने परिस्थिति हो कि होइन सबै सिट खाली हुन थाले पछाडि 1-2वटा सिट होइन नि त खाली गर्ने सिट त हैन नैतिकताको आधारमा कार्यकारी भूमिका जुन छ प्रधानमन्त्रीको त्यो पदबाट त राजीनामा यसमा पनि छ जस्तो नेपाली कांग्रेस जस्तो प्रमुख प्रतिपक्षी दल उसले म्याच्योर्ड नै निर्णय गरेको छ कि अहिले उसको एउटा मनोविज्ञान बनेको छ कि अहिले नै हामी जुन प्रतिपक्षमा हामीलाई जनताले स्वीकार गरेको थियो 74 सालको निर्वाचनमा अहिले नै हामी हाम फालेर कुनै नेकपाभित्र विभाजन भयो यसको एउटा शक्तिलाई लिएर सरकारमा गइहालौँ भन्ने जस्तो उसले सोच बनाइरहेको छैन
त्यसो भए को मिलेर सरकार बनाउँछ त? त्यसको मतलब त फेरि वैशाख 17 र 27 को निर्वाचनको कुरा आयो हैन? अब फेरि वैशाख 17 र 27 नै निर्वाचनमा जाने मनस्थिति बनाउने हो भने केपी ओलीले राजीनामा गर्दा हुन्छ। ल नैतिकताको आधारमा राजीनामा गऱ्यौँ भने हामी सरकार बन्ने अवस्था त देखियो। उहाँले लिएको एक्सन त अदालतले बदर गरिदियो नि त। अब यो चाहिँ मैले के भन्ने गरेको छु भने यो कतिपय राजनीतिक मुद्दाहरू, राजनीतिक एक्सनहरू एउटा तहबाट संवैधानिक कानुनी हिसाबले भएका त्यसका अक्षरहरूको व्याख्या गर्दाखेरि जुन परिणाम आउँछ त्यो परिणामको पनि अन्ततगत हामीले त्यसको अब हाम्रो कानुनी राज्य हामीले चाहिँ तपाईँको चाहिँ मूलत हामीले त्यसको व्याख्या गर्ने राज्य भनेपछि तपाईँले कहिलेकाहीँ सताउने गर्छ त्यसपछि मैले त्यो एउटा शब्द चिप्लेकै भरमा कानुन मन्त्रीबाट राजीनामा नदिए पनि हुन्थ्यो भनेर सोध्ने बेलामा त्यस्तो लागेकै छैन। र यो चाहिँ राजनीतिक कुरा भएको हुनाले राजनीतिक कुरालाई चाहिँ तपाईँको चाहिँ यसको जाँच्ने कुरा चाहिँ तपाईँको चाहिँ फेरि पनि अब जन अदालत बाँकी रहन्छ। जनताको तर कार्यकारी भूमिकामा भएको व्यक्ति भनेको रोल मोडल हो नि त हैन? देखाउने हो नि त त्यो कुरा त। यति रहेछन् हाम्रा नेताहरू, नैतिकवान रहेछन्, नैतिकता आदर्श अझै सकिएको रहेनछ भनेर सारा 3 करोड जनतालाई के भनेका छौँ भने पार्टीभित्रको एक खालको छलफलै गरेर प्रधानमन्त्रीज्यूलाई तपाईँले चाहिँ संसद फेस गर्ने र संसदभित्र तपाईँलाई अविश्वासको प्रस्ताव कसैले ल्याउँछ भने सहर्ष स्वीकार गर्ने र त्यो मुताबिक त्यो सिङ्गो पार्टी जोडियो के यसमा, पार्टी जीवन जोडियो, पार्टीको नेतृत्व जोडियो। त्यसमाले यस्तो कुरामा तपाईँको चाहिँ कुनै एउटा व्यक्तिले के देखाउने भन्ने कुरा महत्त्वपूर्ण हो नि। सिङ्गै पार्टीभित्र पार्टीले छलफल गरेर ठिक छ भलै उहाँले गरेका कुराको चाहिँ भोलि कमजोरी नै भएको छ भन्ने कुरा जनताले दण्ड सजाय गर्ने कुरा त छँदैछ। तर यद्यपि अहिलेको हकमा हामीले जनताको प्रतिनिधिमूलक संस्था पार्लियामेन्ट हो र त्यो पार्लियामेन्टभित्रको कम्पोजिसनमा हामी चाहिँ त्यहाँभित्र आफ्नो दृष्टिकोण राख्छौँ। भनेपछि अविश्वासको प्रस्ताव आयो भने प्रधानमन्त्रीले फेस गर्नुहुन्छ, तर राजीनामा दिएर यो नैतिकता यहाँ त्यहाँ भनेर मुलुकलाई फेरि पनि नि वैशाख 17 र 27 अर्ली इलेक्सन, वैशाख 19 जेठ अथवा असार अथवा अर्को मङ्सिरसम्म नि इलेक्सनमा लाने कुरा हामी सहमत भएन। चर्चा त त्यो पनि छ नि। हो, प्रधानमन्त्रीले अहिले नैतिकता भन्दै अथवा विश्वासको मत लिने भन्दै अगाडि बढ्नु भने चर्चा होइन, ठ्याक्कै पुग्ने ठाउँ त्यही अर्ली इलेक्सन। त्यही पुग्छौँ हामी। भनेपछि उहाँले यदि राजीनामा दिनुभयो भने अर्ली इलेक्सन कि त नेपाली काङ्ग्रेसले आफूलाई निर्णय गरेर आउनु पर्यो, हामी सरकारको लिड गर्छौँ, फलानु दल लिएर हामी चाहिँ सरकार बनाउँछौँ, लिड गरेर आउनु पर्यो नि होइन? अब त्यस्तो स्थिति अहिले देखिएको छैन। यदि त्यसै हो भने अर्ली इलेक्सनमा जाने हतारो किन? हामीले ठिक छ नैतिकताको कुरा पनि उठ्ला अथवा त्यसो भए त विश्वासको मत लिनु पर्यो भन्ने कुरा उठ्ला। त्यसो हुँदाखेरि हामी त्यो अर्ली इलेक्सनतर्फ जानेतर्फ हामी जान्छौँ कि जाँदैनौँ भन्दा मुलुकलाई अब अर्ली इलेक्सनमा नधकेलौँ भन्ने नै हाम्रो कुरा। तर तपाईँहरूलाई यदि जसपाले सहयोग गरेन भनेदेखि त सरकार त अल्पमतमा पर्छ। तपाईँहरूको सिट 120ले मात्रै त पुग्दैन सरकारलाई। ठिक छ, त्यस्तो हालतमा त तपाईँको चाहिँ हामी कुनै धारा 76 को 2 अनुसारको सरकारको कन्फर्म नभइकन हामी त तपाईँको चाहिँ किन अहिले त 1 अनुसारै अथवा 2 अब अदालतको निर्णयले 2 अनुसार भयो। नेपाली के अरे माओवादी केन्द्र र तपाईँको चाहिँ माओवादी केन्द्र र नेकपा एमाले त अहिले पनि सरकारमा छ। त्यसो भएले माओवादी केन्द्रले अब सरकारबाट चाहिँ हामी फिर्ता भयौँ, हाम्रो चाहिँ हामीले विश्वास जुन समर्थन त्यो फिर्ता लियौँ भनेकै छैन। र समर्थन फिर्ता लियौँ मात्र होइन कि भन्ने कुरा मात्र होइन, त्यहाँभित्र त डिबेट चलिरहेको छ कि हामी सरकारमै रहनुपर्छ र प्रदेशका त्यत्रो सरकारहरू हामी संलग्न छौँ र हामी त्यहाँबाट निस्किने भने त प्रदेशका सबै ठाउँबाट चाहिँ हामी चाहिँ बाहिरिने हो। त्यही सरकारबाट बाहिरेर जाने कुरा उचित हुँदैन भन्ने कुरा त त्यहाँ त ठुलो तबकाले त त्यो बहस चलाइरहेको छ। त्यसो भएको हुनाले अब अहिले नै तपाईँको चाहिँ होइन हामी के गर्छौँ भन्ने कुराको चाहिँ डिसिजन त अहिले नै हुने स्थिति देखिएन। अहिले तपाईँहरूलाई जसपाको साथ सहयोग चाहिन्छ कि चाहिँदैन? हामीले एकदम ओपनली छलफल गरेका छौँ, उहाँहरूसँग पनि छलफल जारी छ। त्यसो भएको हुनाले अब भोलि ठिक छ 76 2 अनुसारकै सरकार जसपा सहित बन्छ भने पनि हामीले आपत्ति त जनाएका छैनौँ। राजकुमार लेखीजी, जस्तो अब यो सरकारको सन्दर्भ तपाईँ चाहिँ अघि शर्तको कुरा गर्दै हुनुहुन्थ्यो, शेरबहादुरजीले अलिकति कुरा क्लियर राखिदिनु भएको छ कि माओवादी केन्द्रले पनि त सरकारलाई लिएको विश्वास के अरे मत फिर्ता लिएको छैन, अझै पनि सरकारमै छ। त्यसो हुँदा त तपाईँहरू सरकारमा प्रवेश गर्ने भन्ने कुरा त्यो भर्याङ त अझै खुड्किलाहरू त अझै हालिसकेको छैन नि तपाईँहरूको लागि। हो, तथ्य त यही हो। अहिले पनि वर्तमान सरकारमा नेकपा एमाले र नेकपा माओवादी नै छ, यथार्थ हो। अहिले नै नेकपा माओवादीले
समर्थन फिर्ता लिएको पनि घोषणा गरेको छैन र यस्तो परिस्थितिमा नेकपा माओवादीले यही सरकारलाई कन्टिन्यू गर्छ कि समर्थन फिर्ता लिँदैन कि यो वास्तवमा शेरबहादुरजीले भनेको कुरा त म सहमत छु। त्यसकारण हामी अहिले नै सरकारमा गइरहेका छौँ पनि हामीले भनिरहेका छैनौँ, हामी कहीँ कतै त्यो भनेका छैनौँ। हाम्रो जुन माग मुद्दा एजेन्डाको तर तपाईँले त्यो त्यो हामी कमिटी चाहिँ किन बनाउनु भयो त, जबकि यो कुरा यति धेरै विकास भइसकेका रहन्छ? होइन, यो त राजनीतिमा यो त नियमित प्रक्रिया हो। राजनीतिमा कार्यदल बन्छ, संवाद छलफलका निम्ति समिति बन्छ, त्यो त नियमित प्रक्रियाभित्रै पर्छ नि। ए भनेपछि धेरै उत्साहित हुने खालको अवस्था होइन भन्ने तपाईँहरूको आन्तरिक मूल्याङ्कन छ? हो, हामी संवादमा छौँ, हामी माग मुद्दा एजेन्डाका कुरा बाहिर चर्चा चाहिँ किन? अरू कुरा मिलिसक्यो, मन्त्रीहरूको मात्रै कोटा मिल्न बाँकी भन्ने कुरा चाहिँ त्यस्तो होइन। मैले अघि पनि भने कि मन्त्री बन्ने कुरा दोस्रो तेस्रो चौथो फेजको कुरा हो। भनेपछि हामी गलत सुन्दा रहेछौँ अथवा हामीलाई गलत सुनाउँदा रहेछन् त्यसमा? को मन्त्री बन्ने भन्ने कुरा त्यो तेस्रो चौथो पाँचौँ फेजको कुरा हो। पहिला त नै राजकुमारजी, जस्तो त्यसमा तपाईँहरूकै पार्टीका मानिसहरू अथवा अर्काको पार्टीको मानिसहरूले हामीले जुन कुराहरू सुनाउँछन् नि, यस्तो यस्तो हुँदैछ नि, कुरा बुझ्नु हो भन्छन् नि, भनेपछि तिनीहरूले गलत भन्दा रहेछन् हामीलाई। मैले यो बुझ्नु पऱ्यो। मैले यहाँ अलिकति राखेँ, जे हुने हो, जुन अर्को बैठक संसदको बैठक आह्वान गरिएको छ 3 गते, त्योभन्दा अगाडि नै सकिन्छ सबै कुराहरू। नयाँ सरकार बन्ने भए सबै कुराहरू, कसैले फिर्ता लिन्छ समर्थन, कोही समर्थनमा आउँछ वा के हुन्छ भन्ने कुरा त्यहीँभित्र सबै लगभग सकिन्छ। राजकुमारजी, एउटा कुरा क्लियर गरिदिनुहोस्, तपाईँहरूको शर्त चाहिँ बताइदिनुहोस्। सरकारमा जाने शर्त क्या हो? प्रष्टै छ नि। हामीले कङ्ग्रेसको सरकार हुँदा पनि, एमालेको सरकार हुँदा पनि, नेकपाको सरकार हुँदा अहिलेको चाहिँ शर्त हो, हाम्रो पुरानै शर्तहरू हो। थरहोट आन्दोलन, मधेस आन्दोलन लगायतका आन्दोलनको क्रममा झुट्टा मुद्दा लगाइएका, जस्तो अब निर्वाचित सांसद रेशमजी लगायतका, अदालतले हालेको हो नि त जेल, होइन सरकारवादी मुद्दा हो नि। सरकारले अदालतले हालेको होइन, ठिक छ, त्यो सरकारवादी मुद्दा हो, त्यो सरकारसँगै जोडिन्छ। सरकारले फिर्ता लिन सक्छ त त्यो मुद्दा? अनि त्यो प्रक्रियामा जानका निम्ति सरकारले एउटा वातावरण बनाउन सक्छ। शेरबहादुरजी सक्छ तपाईँहरू त्यसमा? अब किनभने रेशमजी जति राजकुमारजीले जति कुरा गरिराख्नु भएको छ, हामी विद्रोहमै लाग्छौँ अथवा एकचोटि सिकेजीहरू त हामी पृथकतावादी आन्दोलनै चलाउँछौँ, हामी राष्ट्रै चाहिँ अलग बनाउँछौँ भन्ने शक्तिसँग त सरकारले वार्ता गरेर टुङ्ग्यायौँ, अथवा फेरि विद्रोहमै जान्छौँ भनेर तपाईँको चाहिँ विप्लवजीहरूसँग वार्ता गरेर सरकारले एक खालको सेटलमेन्ट गरेको छ। अब मूलधारकै राजनीतिमा लागिरहेको, खास गरी तपाईँको चाहिँ हिजो जुन थरवट आन्दोलन, मधेस आन्दोलन र खास गरी हाम्रा चाहिँ अहिले जनता समाजवादी पार्टी र त्योसँग संलग्न हिजो विभिन्न घटकहरू थिए, उहाँहरूले चाहिँ गरेका आन्दोलनहरू, यो त मूलधारकै राजनीतिमा अगाडि बढेको चिजहरू हुन् नि। भने यस्ता चिजहरूलाई वास्तवमा हामी बसेर टुङ्ग्याउनै पर्छ भनेको, छाड्न यो त तपाईँको चाहिँ हामीले यो चाहिँ कतिपय चिजहरू के हुन्छ भने हामीले त्यो घाउलाई राम्रोसँग निको पारिएन भने त्यो उकुच पल्टिन्छ भन्छ क्या, त्यस्तो पल्टिन दिनु हुँदैन। हामीले सहज वातावरणका साथ सबै कुराहरूको समाधान गर्नु। यही कुरा चाहिँ सरकारमै जाने बेला मात्रै किन यो विषय बहसको विषय पहिला पनि उठाइराख्नै भएको छ, किन सरकारमा जाने बेला मात्र होइन, पहिलादेखि नै उठाइराख्नु। त्यसो हो भनेदेखि त जस्तो उपेन्द्र यादवजी सरकारमा जानु हो, यही मुद्दा थियो, त्यो बेलाको राजपाले पनि समर्थन गरेको थियो, यही मुद्दा थियो, छाडिएको त थिएन नि त, भनेपछि प्रधानमन्त्रीको नियतमा खोट छ। अब यसका कतिपय कानुनी जटिलताहरू त हुन्छ नै। तपाईँ पनि अब जस्तो भनौँ न, एकजना रेशमजीकै केसलाई लिने हो भने अलिअलि केही कुराहरू मिलाउनु पर्ने होला, कानुनी कुराहरू। तर यद्यपि अरू धेरै मुद्दाहरूको बारेमा राजकुमारजीले भनि नै राख्नु भएको छ। यी सबै कुराहरूलाई हामीले अध्ययन विश्लेषण गरेर कुन मुद्दाहरू, रेशमजी चाहिँ रिहा हुन सक्नुहुन्छ कि सक्नुहुन्न? अब मलाई लाग्छ कतिपय अदालती प्रक्रियाका कुराहरूलाई छुट्याउन सकिन्छ। अतरजी, जस्तो यो सरकारको कुरा गर्दा नि, जस्तो तपाईँले अलिकति आफ्नो किता चाहिँ क्लियर गर्नुभयो, अहिले नै हामी सरकारको लागि त्यो मुड छैन, हामी बरु महाधिवेशनतर्फ लागिरहेका छौँ भनेर। शेरबहादुरजीले चाहिँ एउटा महत्त्वपूर्ण कुरा गर्नुभयो, जे हुने हो चैतको 3 गतेभन्दा अगाडि हुन्छ, समर्थन फिर्ता लिने, अविश्वासको प्रस्ताव आउने, विश्वासको मत लिने, जे चिज हुनु। काङ्ग्रेस चाहिँ
बिल्कुल पछाडि बसेर हेरी मात्रै रहन्छ कि राजनीति पनि गर्छ? हेर्नुहोस्, हामीलाई निर्वाचनमा जुन परिणाम जनताले दिए त्यसैलाई स्वीकारेर अगाडि बढ्ने हो र प्रमुख प्रतिपक्षकै हैसियतले हामीले 5 वर्षपछि निर्वाचनमा आफ्नो फुल फेज गभर्मेन्ट बनाउँछु भन्ने हाम्रो अभियान हो। अहिले अलिकति राजनीतिक कुराहरू उठे। यसमा यो प्रश्न यस कारणले, जस्तो प्रचण्डजी जानुभयो, तपाईँहरूको सभापतिलाई भेट्नुभयो, अरू नेताहरूले पनि भेटेको हामी सुन्यौँ, कुराकानी गरेको पनि सुन्यौँ, मतलब यही कुरा नै भनेर पठाइराख्नु भएको छ कि भित्र एउटा कुरा बाहिर अर्कै कुरा छ? होइन, अहिले यसमा छैन। 2-3वटा मुद्दा उठेछ, म यसलाई क्लियर गरिदिउँ अलिकति। अर्ली इलेक्सन, केपी ओली प्रधानमन्त्री रहनु भएन भने यो देशमा अर्ली इलेक्सन हुन्छ। यसको मतलब नेपाल कम्युनिस्ट पार्टी एमाले भनेको व्यक्ति हो, संस्था होइन। एउटा बुझ्नु पर्यो जनताले, एउटा व्यक्ति हो, संस्था होइन। यदि नेकपा एमाले हो भने नेकपा एमाले भित्रका युवा जमातले अहिले के भनिराखेको छ भने हामीले के हुन्छ भने नेतृत्व परिवर्तन गरौँ, वृद्ध नेताहरूलाई। अहिले नेकपा एमालेको यदि विधान मान्ने हो भने 70 वर्ष काटेका नेताहरू बाहिर जानुपर्छ र आयो युवा नेतृत्वलाई ठाउँ दिउँ र माग गरिराख्नु भएको छ, सार्वजनिक रूपले माग गर्नुभएको छ। यो कुरा स्पष्ट पार्छ कि अर्ली इलेक्सनमा जानु पर्दैन, केपी ओलीले पद छोडे हुन्छ। तर सम्माननीय प्रधानमन्त्री केपी ओलीजीले कस्तो गेम खेल्नुहुन्छ भने सीके राउत कतिखेर इन्ट्री गरे नेपालको राजनीतिमा, सीके राउतमाथिको प्रतिबन्ध, विप्लवमाथिको प्रतिबन्ध, यी सबै प्रतिबन्ध यही सरकारले लगाएको हो। तर सीके राउतको रातारात इन्ट्री कतिखेर भयो, जतिखेर मधेसवादी दलहरूले सरकार छोडे, त्यतिखेर उहाँले के हुन्छ भने रातारात मधेसवादी दलहरूलाई काउन्टर गर्नको लागि एउटा मसँग पनि मधेसी फेस छ है भनेर उहाँले सीके राउतलाई प्रमोट गर्नुभयो र ल्याएर मधेसमा एकैचोटि उहाँलाई प्रवेश दिनुभयो र मधेसमा प्रवेश गरिसकेपछि मधेसी जुन एउटा सेन्टिमेन्ट थियो त्यसलाई क्याच गर्न थाल्नुभयो र यसले के गर्यो भने केपी ओलीलाई कहीँ न कहीँ फाइदा भयो। अब आएर दोस्रो पटक माओवादीको जन्म 76(2) अनुसार जुन अदालतले गरिदियो, अब माओवादीको जन्म भइसकेपछि अब के गर्नु पर्यो भने अर्को एउटा षड्यन्त्र के गर्नु पर्यो भने प्रचण्डजीलाई काउन्टर दिनको लागि कसले ल्याउने भन्दाखेरि उहाँले के गर्नुभयो भने विप्लवजी आफै लगाएको प्रतिबन्ध हो र जसरी प्रचण्डजीलाई के हुन्छ भने राष्ट्रिय सभामा स्वागत गर्नुभएको थियो, एकताको लागि अभियान चलाएर यो देशमा समृद्धिको यात्रा तय गरेर 50औं वर्ष अब जनताको सरकार हुन्छ भन्नुभएको थियो, त्यही भाषण फेरि उहाँले के गर्नुभयो भने त्यही राष्ट्रिय सभामा विप्लवजीलाई उपस्थित गराएर गर्नुभयो। अहिले उहाँलाई के छ भने जसरी भए पनि सत्ता चाहिएको छ। सत्ता त्यो वैध होस् अवैध होस् त्योसँग मतलब छैन, जसरी भए पनि 153 पुर्याउनु छ, दुईटैको मिलाएर जसबाट के हुन्छ भने नेकपा एमालेको पुर्याएर। त्यसकारण जुन अहिलेको यो अदालतमा विचाराधीन मुद्दा होइन, अदालतले कारवाही गरिसकेको मुद्दा हो, यो पनि उहाँले गर्नुहुन्छ र यो के हुन्छ भने 3 गते पहिल्यै हुन्छ भन्ने विश्वास गर्नुहोस्। किनभने उहाँले आफ्नो सत्ता बचाउनको लागि जुनसुकै स्टेप चाल्न सक्नुहुन्छ। नेपाल कम्युनिस्ट पार्टी त एउटा थियो नि, त्यो पार्टीभित्र एउटा सैद्धान्तिक विवादहरू थिए नि। उहाँले 5 वर्षको लागि सत्ता त हस्तान्तरण गरिसकेका थिए। प्रचण्ड र माधव नेपाल के गर्ने के नगर्ने भन्ने कुरा यहाँ कानुन संविधानमा लेखेको कुराले होइन, त्यसले हुँदैन। उहाँको स्वार्थको लागि के बाधा अडचन छ त्यसलाई फुकाएर कसरी उहाँ कन्टिन्यू प्रधानमन्त्री हुन सक्नुहुन्छ त्यो उहाँहरूले गर्न सक्नुहुन्छ। जसपालाई ल्याउनै पर्ने हो भने रेशम चौधरी छुटाइदिनुहुन्छ उहाँले, त्यो सत्य हो, सही हो। किनभने सीके राउत र विप्लवजीको उहाँले आफैले प्रतिबन्ध लगाएर आफैले फेरि के हुन्छ भने सबैभन्दा ठुलो काम गरे। माओवादीलाई जसरी के हुन्छ भने त्यतिखेर शान्ति प्रक्रियामा ल्याउँदाखेरि जुन एक किसिमको एउटा देखाइएको थियो मिडियादेखि लिएर नागरिक समाजमा, त्यसरी नै उहाँ सीके राउत र विप्लवजीलाई पनि देखाउनु भयो। प्रधानमन्त्रीले चाहिँ यो बिचमा पार्टीभित्रकै नेताहरूसँग जस्तो माओवादीसँग अनि पार्टीभित्रकै माधव नेपालदेखि झलनाथ खनालसम्म यी सबसँग टक्कर लिइसक्नु भएको छ उहाँले र सबलाई एक किसिमले भन्दाखेरि भाषा त परास्त गर्ने भन्ने राजनीतिक भाषा होइन, तर परास्त गर्नुभएको छ उहाँले। अबको टक्कर चाहिँ उहाँको काङ्ग्रेससँग हुन्छ भनेर चर्चा छ बाहिर, तपाईँहरू अलिक भयभीत हुनुभएको छैन? हेर्नुहोस्, हामीले यो लोकतान्त्रिक लडाइँमा जो यत्रो आन्दोलन 7 सालदेखि आन्दोलन गर्यो, अब उहाँको पथ महेन्द्र पथकै हो। अहिले प्रधानमन्त्रीज्यूको सम्माननीय प्रधानमन्त्रीज्यू महेन्द्र पथकै बाटो अनुसरण गर्नुभएको छ। त्यसकारण केही दुःखहरू समस्याहरू आउन सक्ला, त्यो कुनै ठुलो र नौलो विषय होइन। तर उहाँदेखि भयभीत हुनुपर्ने, राजतन्त्रदेखि राणादेखि कसैसित भयभीत नभएको नेपाली काङ्ग्रेस अब के हुन्छ भने सबैलाई अवसरको लागि प्रयोग गरेर
आफ्नो फाइदा लिने प्रधानमन्त्रीसँग हामी डराउनु पर्दैन, किनभने जनताले सबै कुराहरू बुझिसकेछ। आज काङ्ग्रेस अलिकति कमजोर भएको हुनाले शक्तिशाली प्रधानमन्त्री, कमजोर काङ्ग्रेस, टक्कर त बराबरीको अहिले हेर्नुहोस्, अहिले काङ्ग्रेसले गरेका आन्दोलनहरूको एउटा समीक्षा गर्ने हो भने हामी अहिले कमजोर छैनौँ। 74को निर्वाचनमा 74 क्लियर भन्नु, 74को निर्वाचनमा के भनियो भने नेकपा एमाले र नेकपा माओवादी दुईटा पार्टी अहिले सैद्धान्तिक रूपले विलय नभए पनि हामी कालान्तरमा विलय हुने गरी यो देशमा एउटा कम्युनिस्ट शासन सत्ता सञ्चालन गर्छौँ। त्यसको लागि हामीले अहिले अलग अलग क्यान्डिडेट उठाएका छौँ र तपाईँले मत दिनुहोस् भनेर मत मागिएको हो र अब त्यो मत माग्ने अवस्था उहाँसँग छैन, किनभने सबैले देखिराखेछ प्रयोग गरेको र भ्रष्टाचारका कुराहरू, लथालिङ्ग भएको अवस्था, सुशासन विकृतिका कुराहरू, त्यो त हामीले भन्नै पर्दैन। त्यो त केपीजीले, प्रचण्डजीले, माधवजीले, झलनाथजीले आपसमा यति भनिसक्नु भएको छ कि अब त्यो भाषा हामीले बोल्ने भने सायद हामी अलिकति पछि पर्छौँ, त्यतिको अपशब्दहरू हामीले प्रयोग गर्न पनि सक्दैनौँ। तपाईँहरूको निकटता चाहिँ नि एमालेसँग हुन्छ कि माओवादी केन्द्रसँग हुन्छ? हामीले दुईटै कम्युनिस्ट पार्टीहरूसँग कुनै किसिमको निकटता हामीले कायम गर्न सक्दैनौँ, किनभने जहिले पनि के हुन्छ पछाडिबाट वार यो ब्रह्मज्ञान तपाईँलाई कहाँबाट प्राप्त भयो? यो के भयो भने जस्तै 72 मा पनि निर्वाचन संविधान सभाबाट संविधान जारी भइसकेपछि त्यसले 2 दिन 4 दिन 10 दिन 1 महिना 2 महिना पनि डिले गर्न सकिन्थ्यो, तर केपीजीलाई कतिखेर सुशीलजीले राजीनामा दिनुहुन्छ र मेरो टर्न आउँछ भन्दै उहाँ के हुन्छ भने प्रेसर दिनुभयो र त्यही प्रेसरका बलमा फेरि सुशीलजी पनि रिसाएर उम्मेदवारी दिइदिनु भयो कि मलाई यसरी प्रेसर दिने, मैले पनि त काम गरेको थिएँ, त्यतापट्टि भयो। पछि गएर के हुन्छ भने हामी सरकारमा सहयात्रामा छौँ प्रचण्डजीसँग र सरकारमा सहयात्रामा हुँदाहुँदै उहाँ नेकपा एमालेसँग अब हाम्रो पार्टी मर्जरमा जाने भयो भनेपछि यसरी के हुन्छ भने एउटा यात्रामा हिँडिसकेपछि बिचमै जुन छोडिदिने जुन एउटा प्रक्रिया छ त्यो त साह्रै नै गलत हो नि। पहिला एमालेसँग हामीले संविधान सभामा गऱ्यौँ, त्यतिखेर उहाँले के हुन्छ भने जबरजस्ती गर्नुभयो 15 दिनको लागि, पछि के हुन्छ भने माओवादीसँग गर्दा उही सरकारमा बसेर पनि के हुन्छ भने छोड्नुभयो भने बोलीको ठेगान नभएपछि सहयात्रा के को लागि? शेरबहादुरजी, अब यो प्रश्न नि जस्तो एउटा नैतिकताको प्रश्न चाहिँ हाम्रो अतर कमालजीले बारम्बार उठाइराख्नु भएको छ, त्यो जुन कुरा तपाईँले अघि भनि नै हाल्नुभयो। एउटा कुरा बताइदिनुहोस्, अब तपाईँले चाहिँ माओवादीले सत्ता सहकार्य जारी राख्ने कुरालाई तपाईँले जोड दिइराख्नु भएको छ, यो चाहिँ अलिकति एउटा तलाउमा एउटा ढुङ्गा हानिहालौँ न तरङ्ग ल्याउनको लागि भनेर हो कि? पटक्कै होइन, किनभने त्यो पार्टीसँग त हामी 3 वर्ष सहकार्य गऱ्यौँ, झगडा पनि गऱ्यौँ र सहकार्य र झगडा गर्दाखेरिको त्यहाँभित्रको चाहिँ कम्पोनेन्टहरू त्यो सबै हामी चिन्छौँ नि, सबै थाहा पाउँछौँ नि। त्यहाँका साथीहरूसँगको सम्बन्ध त अहिले पनि त टुटिसकेको छैन, त्यसो भएको कारणले उहाँहरूभित्र निकै ठुलो बहस छ। आज त्यो बहस नभएर होइन, बहसै भएर आजको नेकपा एमालेको आजको नेकपा माओवादी केन्द्रसँगको सम्बन्ध कस्तो? अब बाहिर झट्ट हेर्दाखेरि अब एकदमै तिक्त सम्बन्ध छ कि जस्तो लाग्छ, तर कार्यकर्ताको बिचमा हेर्दाखेरि त्यस्तो तिक्तता मैले पाएको छैन, किनभने त्यहीभित्र अझै पनि मिलेर जान सकिन्छ भन्ने दृष्टिकोण यति प्रबल छ कि त्यो प्रबल दृष्टिकोणको नेतृत्व गरेर केही साथीहरूले त्यहाँ नेतृत्व गरिराख्नै भएको छ, त बहस चलाइराख्नु भएको छ। त्यसैले यो कुरालाई अब सरकारमा सहकार्य हुन सक्ने सम्भावना छ, किनभने उहाँहरूले अहिले नै त नत्र त हतारमा चाहिँ तपाईँको चाहिँ ल हामी समर्थन फिर्ता ल्याउँ भन्ने ठाउँमा उभिनु पर्थ्यो नि, त्यस्तो त भएको छैन। यसको पछाडिको कारण के? लोभ हो, सत्ताको लोभ? होइन, त्यस्तो पनि होइन, किन गुमाउने? होइन, त्यस्तो त होइन, किनभने कसैलाई सांसद पदको सुन्नु न, कसैलाई सांसद पदको मोह भयो, कसैलाई मन्त्री पदको के बिग्रियो त नि? होइन, मुलुकको एउटा राजनीतिक परिस्थितिमा केही राम्रा कामहरू, खास गरी समाजवाद मोडेलका कतिपय कार्यक्रमहरूको डिजाइन र त्यसलाई लागू गर्ने कुराहरूमा हामी जाने हो र यो कुरालाई मैले यहीँ छोडेर अख्तरजीको चाहिँ एउटा भनाइ, खास गरी केपी ओलीले नै प्रतिबन्ध लगाए, केपी ओलीले फुकाउवा गरियो भन्ने जुन भनाइ छ, मलाई के लाग्छ भने सरकार त अविछिन्न उत्तराधिकारवाला हो। त्यसो हुँदा 52 सालमा कांग्रेसको शेरबहादुर देउबा प्राइम मिनिस्टर भइरहँदाखेरि जति बेला प्रतिबन्ध लगाए त्यसो भयो होइन, देउबाले लगायो भन्दैनौ के, त्यो राज्य पक्ष हो,
त्यो केपी ओली भए पनि राज्य पक्ष हो, देउबा भए पनि राज्य पक्ष हो, गिरिजा भए पनि राज्य पक्ष हो। त्यति बेलाको राज्य पक्षले चाहिँ गरेको कुरा हो। र आज जोसँग अब तपाईँको मुलुक अझै द्वन्द्वमा नजाओस् भनेर जुन पहल प्रयत्नका साथ साथीहरूले ल्याए नि, यसलाई कुनै एउटा व्यक्तिलाई दोष लगाएर उम्किने ठाउँ गर्नु हो। हुँदैन। तर बाहिर अन्य दलसँग चाहिँ यही कुरा भनिरहेको छन् कि विप्लवजीलाई ल्याएको प्रचण्डजीलाई चाहिँ देखाइदिनको लागि अन्य दलसँग कुनै किसिमको संवाद उहाँले गर्नु भएन। यदि राजनीतिक मुद्दा हो भने सर्वदलीय बैठक राखेर सर्वदलीय सरोकारका विषयहरूलाई राज्यसँग त्यसमा कुनै किसिमको उहाँले यस्ता कतिपय चिजहरू हो उहाँले उठाउनु भएको कुरा सत्य हो। सिके राउतलाई ल्याउँदाखेरि पनि विप्लवजीलाई ल्याउँदाखेरि पनि सबैलाई सहमति गर्दा कांग्रेस छ, हुन्छ। अरु र छ। हामी मूलत तपाईँको चाहिँ हामी के ठान्छौँ भने कोही विद्रोही पक्ष भइरहेको छ भने हिजो हो हामी सबै सत्ताभन्दा बाहिर थियौँ, हामी बाहिर सडकमै थियौँ। त्यस कारणले हामी सडकमै भएको कारणले हामी सबै दलहरू 7 दल भएर हामी वार्तामा थियौँ। तर आज त तपाईँ हामी त राज्य पक्षै हो नि, मतलब सरकारमा प्रतिपक्षमा भए पनि राज्य पक्ष हो नि हामी। तर राज्य पक्ष भए पनि त एउटा बैठक त राख्न होइन, त्यही सकिन्थ्यो त होला राज्य नि। पक्षको के चाहिँ फरक पर्छ? एउटा नेतृत्व कालो चिया र केपी ओली बिस्कुट प्रधानमन्त्री जान्थ्यो। हुनुहुन्छ नि त, राज्यको तर्फबाट केपी ओली प्रधानमन्त्री हुनुहुन्छ, सरकार छ र त्यो सरकारमा भलै हामी सिटको कारणले कोही ठिक छ शेरबहादुर, यो कुरा अब आइसक्यो, उहाँहरू आउने आइसक्नुभयो, ल्याउनेले ल्याइसक्नुभयो। जब खादामाला लगाइसकेका छ भने म यसमा धेरै बहस गर्न चाहिनँ, कसको के हैसियत भन्ने कुरा भोलि चुनावले देखाउला। यसमा धेरै बहस गर्न मैले चाहिनँ। मैले यति मात्र चाहेको कि प्रधानमन्त्रीको हकमा चाहिँ नि जो मानिसहरूले प्रश्न गर्छन् नि, उहाँमा अलिकति मनोवृत्ति चाहिँ अलिकति म मात्रै मै हुँ आई एम भन्ने छ नि, अलिक घातक हुँदैन कालान्तरमा तपाईँको पार्टीको लागि? एकदमै तपाईँलाई एकदमै धन्यवाद छ, यो प्रश्न उठाउनु भएको छ। घातक भयो कि भएन, हामी यो सबै जनताको टेस्ट हामी ब्यालेटमा जान्छौँ। यदि प्रधानमन्त्रीले त्यसै भनेर चलाएको र उहाँको अहमता छ, उहाँले चाहिँ साँच्चै गरेका कुराहरू गलतै रहेछन् भने हामी ब्यालेटमा वैशाखमै जाँचिन चाहन्थ्यौँ। केही फरक परेन, अब 2 वर्षपछि जाँचिन्छौँ। त्यसैले ब्यालेटमा जाँचिनको लागि हामी रेडी छौँ, तयार छौँ यो कुरामा। अब ब्यालेटले के भन्छ, जनताको जनमतले के भन्छ? यदि प्रधानमन्त्रीज्यूले गरेका अझैसम्म गरेका, ठिक छ हाम्रो पार्टीको नेता हो, संसदीय दलको नेता हो, प्रधानमन्त्री हुनुहुन्छ र जनताले विश्वास गरेरै हो, फेरि त्यतिकै त आएको होइन, त्यो प्रधानमन्त्री त्यतिकै बन्या त होइन। त्यसैले त्यो विश्वास अहिले आलोचना गरे पनि जनताले हो, त्यो विश्वासको बिचमा त्यो त ब्यालेटमा जाँचेपछि मात्रै थाहा हुन्छ। आलोचना त मैले पनि गरौँला, यी आलोचनाहरूको केही मतलब छैन। त्यसैले यो सबै चिज चाहिँ अन्ततगत यो बिचको अवधिमा आलोचनाहरू हुन्छन्, त्यो आलोचनाहरू हुन्छन्, बढ्दै जान्छन्, घट्दै जान्छन्, काम हुँदै जान्छ। त्यो सबै चिजको चाहिँ के हुन्छ भन्दा 5 वर्षमा जाँच्ने हामीले विधि त्यही बनाएका छौँ त। अनि त्यो विधिमा जाँच्नको कुरा त हामी रेडी नै छौँ। यो 5 वर्षमा जाँचिन्छ कि अर्ली इलेक्सन हुन्छ? अहिलेको स्थितिमा हामी अर्ली इलेक्सनको पक्षमा छैनौँ। राजकुमारजी, अब तपाईँहरूको हकमा नि जस्तो चाहिँ सडकमा जानुभयो कि प्रधानमन्त्रीले चालेको कदम त्यो चाहिँ नि अलोकतान्त्रिक असंवैधानिक छ भन्दै जानुभयो होइन? अहिले कसरी सहयात्राको कुरा चाहिँ अघि बढाइराख्नु भएको छ तपाईँ? त्यो त अब अदालतले नै यो विषयलाई टुङ्ग्याइसकेपछि अब सम्मानित सर्वोच्च अदालतलाई त हामी सबैले च्याप्टर क्लोज मानेकै छौँ, मान्नै पर्छ। च्याप्टर क्लोज भयो, त्यो विषय त अब सबैले मान्नै पर्यो नि त। तर त्यो काम गर्ने कर्ता प्रधानमन्त्री त अझै हुनुहुन्छ नि त? हुनुहुन्छ, तर सर्वोच्चलाई मान्ने कि नमान्ने होइन। तर त्यो अध्याय थाल्ने गर्नेलाई चाहिँ के भन्ने नि? होइन, प्रक्रिया नै त्यसरी आएपछि त राजनीतिक पार्टीहरू पनि त्यो प्रक्रियाभित्रै जानुपर्छ। भनेपछि या त प्रधानमन्त्रीले जतिसुकै गल्ती बदमासी गरे भए पनि अदालतले उल्टाइदियो, अब सब रात गई बात गई भन्नेमा तपाईँहरू? होइन, हामी आफ्ना कुरा त राखि नै रहन्छौँ र राखि नै रहेका छौँ। तर अडान के त तपाईँहरूको? होइन, त्यही त हाम्रो अडान त हामी राखिरहेकै छौँ। तर यदि अदालतलाई मान्ने हो भने त फैसला त मान्नुपर्छ। तर तपाईँहरूलाई अहिले चाहिँ म यसो हेरिराखेको छु, तपाईँहरूलाई अहिले सरकारमा जाने एउटा फेस सेभर चाहिएको छ क्या? त्यो चाहिँ रेशम चौधरी भनेर अनि थरुवाट अन्य आन्दोलनका कुराहरू उठाइराख्नु भएको छ, ती फेस सेभर भएका छन्। त्यहाँ एउटा सानो खुट्किलो एउटा शर्त राख्यो, मान्छु भनेर 2 बुँदे सहमति गर्यो, सरकारमा गइहाल्यो। होइन, हिजो भनेको असंवैधानिक, हिजो भनेको अलोकतान्त्रिक, हिजो भनेको प्रतिगामी, यी शब्दहरू फिर्ता लिनुहोस् न त त्यसैदेखि। होइन, त्यसो होइन। कुरो के हो भने अहिले पनि हाम्रो पार्टी जसपाले हामी सरकारमा जान्छौँ, हामी मन्त्री हुन्छौँ, कहीँ कतै भनेको छैन।
हामी आफ्नो अडान राखिरहेकै छौँ। हामी एजेन्डाको कुरामा अगाडि बढिरहेका छौँ। हाम्रो संवाद त्यतातिर केन्द्रित छ र अघि पनि मैले भने कि हाम्रो माग मुद्दा पुरा भयो भने होइन, यो सरकारमै मन्त्री भएर जानुपर्छ भन्ने छैन। उपसभामुख लिने, रेशम चौधरी छुटाउने, यी कुराहरू कहाँबाट आयो त त्यसोदेखि? होइन त्यो त अब यसो नि, उपसभामुख पद खाली छ, चर्चा त स्वाभाविक हुन्छ, चर्चा त हुन्छ। चर्चा त काङ्ग्रेसले लिन्छ भनेर गरे भए नि हुन्थ्यो नि, तपाईँले लिने भनेर भयो नि त। होइन, आखिर काङ्ग्रेस चाहिँ गए पनि जसपै गए पनि जाने त यिनै पार्टी हुन्, त्यस कारण त्यसलाई अस्वाभाविक रूपमा लिनु हुँदैन। तपाईँहरूकै नाम आएको हुनाले सोधेको मैले। हो, ठिक छ, काहीँ त कुरा भएको छ, नत्र भने त यसरी कुरा आउँदैन थियो नि। होइन मैले भने त हाम्रो माग मुद्दा एजेन्डा सकारात्मक ढङ्गले अगाडि बढ्यो भने 2-3 दिन चाहिँ नास्ति गरे जस्तो गर्ने, तेस्रो चौथो दिन चाहिँ लौ त लौ भनेर ट्याक्क दौरा सुरुवाल मैले लास्ते गरी लाउने। त्यस्तो होइन, त्यस्तो होइन। चौथो दिन तपाईँहरू म भेट्यो भने के भन्नुहुन्छ? अनि त्यस्तो होइन नि, हाम्रो चौथो दिन प्रकाशजी यस्तै पऱ्यो यार के गर्ने भन्नुहुन्छ? होइन, राजनीतिमा त्यस्तो एउटा राजनीतिक पार्टी हो। जसपा चाहिँ यो मुलुकको एउटा राष्ट्रव्यापी बनेको पार्टी हो। अहिले कुनै बेला एउटा भूगोलमा केन्द्रित थियो होला, तर आज राष्ट्रव्यापी बनिरहेको पार्टीले गरेका निर्णयहरू राजनीतिक निर्णय नै हुन्छ। त्यसो भएको कारणले तपाईँले भने जस्तो आज के बोल्यो भोलि के हुन्छ, अथवा भोलि अब दौरा सुरुवाल सिलाउन साथ चाहिँ के भन्ने कुरा हुँदैन। किनभने राजनीतिक पार्टीले राजनीतिक ढङ्गले नै आफूलाई डिल गर्छ र भोलिको आफ्नो राजनीतिक भविष्य यो मुलुकमा पहिलो राज्य पार्टी बन्छु अथवा बहुमत ल्याउँछु भन्ने आँट छ नि त जसो पनि। अनि त्यो पार्टीले आफूले चाहिँ त्यतिकै चाहिँ हचुवा गर्नु त निर्णय गर्दैन। उसले उसलाई उपसभामुख दिनको लागि तपाईँहरूले चाहिँ शर्त गरिसक्नु भएको हो? होइन, यस्तो कुरा त किनभने छलफलकै क्रममा छौँ र छलफलको मैले भने क्रममा छलफल चाहिँ यति भने मैले कि छलफल होइन, छलफलको क्रमभन्दा अघि बढेको कुरा बुझियो। त्यसैले त मैले अघि भने तपाईँको अर्को बैठकभन्दा अगाडिसम्म धेरै कुराहरू टुङ्गिसक्छ। के कुरा टुङ्गिन्छ? त्यसो भएको हुनाले हो यस्तो के कुरा टुङ्गिन्छ? धेरै कुराहरू टुङ्गिन्छ। धेरैमा के पर्यो? अब ती चिजहरू अहिले धेरैमा के पर्यो शेरबहादुर? मैले सबै कुराहरू यहाँ राखिराख्ने भन्दा पनि मूलतः यो त अब केही दिनभित्रै थोरै त जानकारी दिनुहोस्। अब यति कुरा हो कि राजनीतिक दलहरूभित्र ओपनली हामीले छलफल गरिरहेका छौँ। कुन राजनीतिक दलभित्र? सबैसँग हामी काङ्ग्रेसलाई तपाईँले हेर्नै पर्यो जस्तो त होइन, उहाँले चाहिँ सबैसँग हामी चाहिँ टाढै छौँ होइन, हामी सबै दलसँग उत्तिकै राम्रो सम्बन्ध राख्न चाहन्छौँ। काङ्ग्रेससँग तपाईँले हेर्नै परेन, उसले आफ्नो किता क्लियर गर्यो, हामी प्रमुख प्रतिपक्षमा बस्नको लागि तयार छौँ, हामी बस्छौँ, उसले किता क्लियर गर्छ। प्रधानमन्त्री केपी ओलीजी सबै दलहरूसँग यति नजिक भएर संवाद गर्नुहुन्छ कि पहिला मधेस केन्द्रित दलहरूलाई सांसदै कोठामा बन्द गरेर फोड्ने प्रक्रियाको लागि अध्यादेश ल्याउनु भयो र तुरन्तै त्यो अध्यादेश लागू भयो। देशव्यापी विरोध भइसकेपछि त्यो फिर्ता भयो। त्यसकारण कस्तो सम्बन्ध थियो हिजो विगतले पनि देखाइराखेको छ। र अर्को एउटा कुरा के हो भने जसपाको कुरो पनि भित्रभित्र धेरै गहिरो कुरा आइराखेको छ। अध्यादेश के हुन्छ भने राष्ट्रपति कार्यालयमा छ, यदि मानेन भने कति पर्सेन्टेजले हुन्छ त्यो पनि हुने सक्ने अवस्था पनि के हुन्छ भने बाहिर चर्चाको विषय हो। यो प्रश्न पनि बाहिर धेरै चर्चामा छ। सत्य तथ्य के हो त्यो आउनुपर्छ। र हाम्रो संविधानले के हो भने हामी संविधान निर्माणकर्ता पनि हौँ। यसकै उत्तर खोजौँ। अब यो उहाँले जुन आरोप लगाइराख्नु भएको छ, शङ्का, यसलाई आरोप के भन्ने होइन? भोलिको दिन आउँदाखेरि त होइन भाइ त यो तर्फ हाम्रो कुनै दृष्टिकोण छैन। राजनीतिक दलहरू हामी नेकपा नेपाल कम्युनिस्ट पार्टी नेकपा फुटको सङ्घारमा हुँदा त जुटाउनुपर्छ भनेर लागिरहेको यो एमाले र पनि फुटिसक्यो नेतृत्व। त्यसैले तपाईँको चाहिँ अब यो कुनै पार्टी विशेषलाई लक्षित गरेर त्यसरी आउने कुरा त होइन। राजकुमारजी होइन, यो विषय अहिले मलाई लाग्छ त्यति सान्दर्भिक छैन। एउटा कुरा चाहिँ सोधिहालौँ है, जसपामा हिजोको राजपाको फ्र्याक्सन र हिजोको सङ्घीय समाजवादीको फ्र्याक्सन अहिले पनि दुइटै मुख छ होइन? होइन, हेर्नुहोस्, जनता समाजवादी पार्टी टुटफुटबाटै यो अवस्थामा आएको हो। त्यसकारण त्यो अवस्थाबाट गुज्रिएको एउटा पार्टी त त्यो सब विषयहरूलाई त मिहिन ढङ्गले केलाएरै अगाडि बढ्छ नि। यो सरकारमा जाने विषयले चाहिँ यो पार्टी नेकपा एमाले र माओवादी केन्द्र जस्तै हुन्छ भनेर
गरिएको चर्चा चाहिँ गलत हो? गलत हो। त्यो अभ्यासबाट त हामी गुज्रेरै आएका छौँ। तपाईँहरूलाई पार्टी विभाजनको लागि 40% को अप्ठ्यारो परिराखेको छ? होइन, त्यस्तो त्यो तर्फ बहसै छैन। सिङ्गो जसपा हामी हेर्न चाहन्छौँ, सिङ्गो काङ्ग्रेस हेर्न चाहन्छौँ। भलै बरु हामी अलिकति तपाईँलाई चाहिए 10 सिट हो नि। यो यस्तो नेकपा एमालेलाई चाहिएको 10 सिट हो नि। हामी 120 तपाईँहरूसँग यो अलरेडी छ। मुलुकमा राजनीतिक पार्टीहरू एकताबद्ध भएरै अगाडि बढेको हेर्न चाहन्छौँ र हामी बिचमा समस्या भयो होला। अध्यादेश ल्याएको विषयलाई त कसैले भुल्या छैन। सांसद महतरीदेखि ल्याएको विषय पनि त कसैले भुल्या छैन। सबै चिजमा आज यो सबै कानुनी चाँजो पाँजो मिलाएर कसैलाई सिद्ध्याएर कसैलाई फुटाएर हामी त्यो खेल्नु छैन। फुटाएर भए पनि जसपालाई सरकारमा ल्याउने योजना छ कि छैन? जसपाले यदि निर्णय नै गरेछ ऊ सिङ्गै निर्णय गर्छ। फुटेरै भए पनि सरकारमा जाने योजना छ कि छैन? अध्यादेशको चर्चा चाहिँ के हो? यो चर्चै मात्र होला। अतरजी दोस्रो कुरा तपाईँ भन्नुहुन्थ्यो। अर्को कुरा के हो भने अघि शेरबहादुरजीले बडा राम्रो के हुन्छ भने हाम्रो नेकपा माओवादीसँग पनि धेरै साथीहरू सहकारी गरेर अगाडि बढ्नुपर्छ भन्ने कुरामा हुनुहुन्छ भन्ने कुरा राख्नुभयो। तर आज नै सुदूरपश्चिममा भीमरावलजीको नेम प्लेटसम्म तोडफोडमै पार्टी कार्यालयभित्र नै विवाद भएर पार्टी कार्यालयको ढोकासम्म तोडफोड भइसक्यो। लोकतान्त्रिक अभ्यास भएको छ। अब त्यस्तो अभ्यास सुरु भइसकेको छ। र अर्को फेसबुक र सोसियल मिडियामा हेर्ने हो भने सबैभन्दा पहिला के हुन्छ भने रामकुमारी झाँक्रीज्यूलाई कारबाही हुनुपर्छ, साधारण सदस्यबाट निष्कासित गर्नुपर्छ भनेर एउटा जुन एउटा फेसबुक ग्रुप क्रिएट गरिएको थियो, यो बिचमा एउटा साइबर सेनाका नाममा उसले क्रिएट गरिराखेको छ भनेपछि कहाँबाट भावनात्मक एकता त कहीँ पनि देखिएको छैन। यो त परिस्थितिको जन्म के भयो भने जुन हाम्रो के भयो भने त्यो चाहिँ उहाँहरूले नै डिल गर्नु होला हैन? त्यो साइबर सेनासँग कि साइबर सेनाले उहाँलाई सिधाउँछ? यति सजिलोसँग देशको राजनीतिक परिस्थिति अगाडि बढ्दैन। तर तपाईँले देखेको चाहिँ जुन तपाईँले छिद्रमा अंशमा तपाईँले जुन विश्लेषण गरिराख्नु भएको छ नि, कि नेपालको राजनीति यति अहिले भनेको जस्तो सहज मोडबाट अघि जाँदैन भन्ने तपाईँलाई लागिराखेको र हुनाले यो कुरा भनिराख्नु भएको छ? यो सहज मोडमा अहिले छैन। हेर्नु तपाईँले देखेको असहज मोडहरू धेरै छन्। जस्तो यदि के हुन्छ भने यो जुन अहिले मधेस केन्द्रित दलहरू जो सरकारसँग जान खोजिराखेको छन् उनका मागहरूको विषयमा एउटा राष्ट्रिय सहमति नबनिकन, किनभने उहाँको संविधान संशोधनका विषयहरू छन्। संविधान संशोधन गर्नको लागि जसपा र नेकपा एमाले मिलेर हुँदैन। त्यसमा हिजो नेपाली काङ्ग्रेसले प्रस्ताव राख्दाखेरि नेकपा एमाले विरोध गरेर त्यो प्रस्ताव फेल गरेको हो। हिजो अन्यले माग गर्दाखेरि पनि त्यसलाई फेल गराइएको हो भने यो संविधान संशोधनको विषयलाई हामीले लिएर जाने हो भने त सबैले के हुन्छ भने त्यसको स्वामित्व अपनत्व लिने किसिमको एउटा मुभ सरकारको नेतृत्व गर्ने नेतृत्वकर्ता प्रधानमन्त्रीले त्यस किसिमको एउटा मुभ अगाडि ल्याउनु पर्थ्यो, एउटा अगाडि कदम ल्याउनु पर्थ्यो। त्यो उहाँले गर्नुभएको छैन। यदि उहाँले जसरी के हुन्छ भने यो संवैधानिक आयोगहरूको अध्यादेश मार्फत संविधानलाई गर्ने हिसाबले जुन ल्याउनु भयो त्यो हिसाबको अध्यादेशले संविधान संशोधन हुँदैन। यो स्पष्ट जसपाले पनि बुझ्नुपर्छ र यो देशले पनि बुझ्नुपर्छ, किनभने यो देश सबैको हो र सबै मिलेर बनाएको हो। र संविधान सभाबाट उहाँहरू बाहिर जाँदा उहाँहरूका केही मुद्दाहरू छुटे, माओवादी पुनः के हुन्छ भने संविधान सभाभित्र आयो र उसले आफ्ना धेरै कुराहरू के हुन्छ भने राख्न सफल भयो र त्यो एउटा सहमतिको दस्तावेज हामीले बनाएको थियो। एउटा पार्टी यो छ। अर्को के हुन्छ भने कुनै पनि समूह र कुनै पनि व्यक्तिहरूसँग हामीले वार्ता गर्छौँ भने त्यो पारदर्शी रूपले अगाडि आउनुपर्छ र पारदर्शिता देखिएन। किनभने जसपाको हिजो संसदीय दलको बैठकमा बल्ल के थाहा भयो भने दुईजनाले त वार्ता त गरिराखेको छन् बालुवाटारमा, अनि त्यसमा एउटा तेस्रो थपम भन्ने कुरा आयो। त्यसले के हुन्छ भने एउटा पारदर्शिता देखिएको छैन, जसले 2 वर्षको लागि यो देशमा एउटा जुन हाम्रो म्यान्डेट छ कि 5 वर्षकै सरकार चलाउँ, स्थिर सरकार चलाउँ, संविधान निर्माणको त्यही त दायित्व थियो। भनेपछि यो अबको मोड अबको बाटो पनि त्यति सफा त्यति क्लियर छैन। किनभने के त त्यो अघि हामीले अर्ली इलेक्सनको थोरै कुरा गऱ्यौँ नि, के अर्ली इलेक्सनतर्फ जान्छ? यो अर्ली इलेक्सनमै जान्छ होला जहाँसम्म मलाई लाग्छ। किनभने यो केही दिनको लागि हुन्छ, 3 महिना र 6 महिना 8 महिनाको लागि उहाँले समय माग्नुहुन्छ र त्यतिको लागि सरकारमा पनि जानुहुन्छ र सरकारमा गइसकेपछि त्यो मागहरू पुरा हुँदैन।
पुराना भइसकेपछि उहाँले के हुन्छ भने समर्थन फिर्ता, किनभने जसपालाई पनि मधेसमा मत लिनको लागि एउटा मुद्दा चाहिएको छ र त्यो मुद्दा जीवित भएन भने भोलिका दिनमा उहाँले पनि अलिकति गाह्रो हुन्छ। त्यसकारण 9 महिना 6 महिना 8 महिनापछि उहाँले समर्थन फिर्ता लिन साथ उहाँ पुनः 120मा आइहालेपछि त यो सरकार अगाडि बढ्न सक्ने अवस्था हुँदैन। त्यसैले इलेक्सनकै बाटो देखिराख्नु भएको छ। त्यसै सरकार बन्ने समीकरण बन्ने भए पनि उहाँहरूसँग कम्फर्टेबल मेजोरिटी थियो। नेकपा माओवादी र नेकपा एमाले विलय भइसकेको थियो। त्यहाँबाट फुट भइसकेपछि अब आउने जति पनि गठबन्धनहरू हुन्छ त्योभन्दा बलियो हुन्छ भन्ने परिकल्पना यदि हामीले गर्छौँ भने मलाई लाग्छ हामीले कहीँ न कहीँ राजनीतिक भुल गरिराखेका छौँ। शेरबहादुरजी, जस्तो यो एउटा महत्त्वपूर्ण कुरा नि, जस्तो बलियो सरकार त हिजै थियो नि त होइन, सङ्ख्याको हिसाबले, म्यान्डेटको हिसाबले, मतको हिसाबले। अहिलेको त तुलनात्मक रूपमा कमजोरै भयो। जतिसुकै बलशाली प्रधानमन्त्री भनेर चाहिँ भँगेरा टाउको अक्षरमा न्युज लेखिए पनि कमजोरै हुनुभयो। अब त तपाईँले सङ्केत गरेको तर्फ नै एकछिन तपाईँलाई थोरै बेर लगेँ मैले। माओवादीसँग पुनः एकताको सम्भावना पनि छ? सरकारको यात्राको त हामीले कुरा गऱ्यौँ। अब पार्टीगत रूपमा यो असम्भावना भन्ने कुरा राजनीतिमा नहुँदो रहेछ। जसरी नेपाली कङ्ग्रेससँगै हो, हिजो 74 सालको स्थानीय इलेक्सन भइरहँदाखेरि नेपाली कङ्ग्रेस र माओवादी केन्द्रको बिचमा राम्रो केमिस्ट्री मिलेको थियो। स्थानीय तहको इलेक्सनमा हामी एक्लै थियौँ, प्रतिपक्षमा थियौँ, एक्लै लडेका हौँ। अब त्यति बेला राम्रै केमिस्ट्री थियो माओवादी र कङ्ग्रेसको बिचमा, संयुक्त सरकार थियो। स्थानीय तहको कैयौँ ठाउँहरूमा त मिलेरै चुनाव लड्नुभयो। जस्तै चितवनमा कमरेड प्रचण्डको छोरी त्यहाँ चाहिँ मेयर जिताउनु भयो, काङ्ग्रेसले नै। अब तर फेरि पछि त काङ्ग्रेस र माओवादीकै सरकार थियो। तर तपाईँको चाहिँ त्यो 6 महिना अगाडिको स्थानीय तहको इलेक्सनको सिनारियो र 6 महिनापछि त तपाईँको चाहिँ राष्ट्रिय चुनाव हुँदा नहुँदै बदलियो स्थिति। भनेको माओवादीसँग पुनः एकताको सम्भावनालाई तपाईँले अब म त त्यो नकार्न सक्दिनँ, किनभने काहीँ न काहीँ यसका चाहिँ जोड कोणहरू हो। हिजो मिलाउँदाखेरि तर एउटा समस्या छ नि, जस्तो आजकै कुरा गर्ने अघि अदर्जीले पनि भन्नुभयो कि कैलालीमा त्यो मुका हनान हेरेँ मैले पनि दृश्य, तपाईँले पनि हेर्नुभयो होला। त्यहाँ चाहिँ पार्टीकै एउटा फलानु र फलानुको बिचमा यो अति हो, यो विनाशकै बाटो हो। यो जसले गरे भए पनि यो विनाशकै बाटो हो र त्यो बाटै रोज्छन् साथीभाइहरू भने सिद्धिन्छन् होइन। त्यो बाटो त कसैले पनि रोज्नु हुँदैन, किनभने ठिक छ हिजो अलग हुने प्रयत्न भइरहँदाखेरि शब्द बाण हानाहान भयो होला। शब्द बाणबाट तल गएर अब ढुङ्गा बाण अथवा मुक्का बाण हान्न थालेपछि त यो त विनाशकै बाटो हो। अब तपाईँको चाहिँ यो लोकतान्त्रिक व्यवस्थामा शब्द बाण हान्न पाइन्छ, त्यसलाई तपाईँले हान्न पाइन्छ। र कम्युनिस्टहरूको एउटा नेचर चाहिँ, म आफै पनि एउटा कम्युनिस्टको कार्यकर्ता भए पनि थोरै अनुदार नेचर चाहिँ हुन्छ। अनुदार नेचर बन्दुकै बोकेको कम्युनिस्टहरू हो भने हिजो विश्वकै अरू कम्युनिस्ट आन्दोलनको देशमा हेरेको छ, सँगै एउटै कमिटीका मान्छेलाई गोली ठोकेको पनि इतिहास हामी देख्छौँ। तर आज त कमसेकम शब्द बाण हान्ने ठाउँमा थियौँ हामी। त्यसैले यो मुक्का हान्ने कुरा एकदमै गलत हो, एकदमै खराब चिज हो र जसले गरे भए पनि यो खराब चिज गर्नु हुँदैन। र यो वातावरण जुन बनिरहेको छ कि केही पक्ष बनिरहेको छ, केही पक्ष होइन, ठुलो हिस्सा बनिरहेको छ मिलेर जाउँ, फेरि सरकारमा पनि मिलेर जान सकिन्छ भनेर माओवादी केन्द्रभित्र त्यत्रो बहस चलिरहेको छ। अनि त्यसपछि पूर्व एमाले अथवा आज त एमाले नै भइसक्यो, एमाले भइसकेकै बिचमा पनि अनि त्यसपछि यो तिक्तता रह्यो भने यसले त गन्तव्य त सही पक्रिँदैन। तपाईँको व्यक्तिगत हकमा चाहिँ तपाईँ पनि मन्त्री हुँदैछ भन्ने बजारमा चर्चा यस्तो चिज त अब चलिरहन्छन् राजनीतिक वृत्तमा। तर मैले चाहिँ आफूलाई लागेको राजनीतिक दृष्टिकोणको पक्षमा उभिँदाखेरि मेरो भूमिका सडकमा दिए पनि म तयार हुन्छु। मन्त्रीको लागि नेगोसिएसन पनि गर्नुभयो? अब यत्रो विशाल पार्टी जस्तो 2-3 तपाईँको घटना चाहिँ होइन म कतै यतैउता गरेकै छैन त। म समेत संलग्न भएर विकास भएको पार्टी मदन भण्डारीले चाहिँ जनताको बहुदलीय जनवाद र त्यसै आलोकमा चाहिँ दीक्षित भएर आएका, म त्यही ठाउँमा उभिएको मात्रै हो। शेरबहादुरजीले भने जस्तै यदि के हुन्छ भने नेकपा माओवादी र नेकपा एमालेको मिलन गर्नु छ भने एउटा बुँदा छ, माधव नेपालजीलाई प्रधानमन्त्री पार्टीको नेतृत्व दिनुस्, मिल्छ। केपी ओलीजी हुँदासम्म मिल्दैन।
म तपाईँको यही च्यानल मार्फत यो सत्य र तथ्य अथवा गलत जे होस् म यो स्पष्ट रूपले भन्न चाहन्छु। उहाँ हुँदासम्म मिल्ने अवस्था हुँदैन, तर यदि माधव नेपालजीले दियो भने सायद मलाई लाग्छ यी दुई पार्टी पुनः एकता हुन सक्ने अवस्था दिन्छ। एकदमै, किनभने उहाँ हाम्रै पार्टीको कुनै सदस्य भएर तपाईँहरूको हित त उहाँले चाहिराख्नु भएको पार्टीको नेकपा एमाले भित्रैकै कुनै सदस्य भएर यो प्रस्ताव गरिरहँदाखेरि उहाँले फिलिङ गर्नुहुन्थ्यो त्यहाँनिर के जटिलता छ भनेर। बाहिरबाट हेर्दा त्यस्ता कतिपय चिजहरू हुन्छ। अहिले पनि जस्तो भनौँ न, नेपाली काङ्ग्रेसभित्र झट्ट हेर्दा नेपाली काङ्ग्रेस, तर त्यहाँभित्र पनि त केही द्वन्द्वहरू त छ। जस्तो अब रामचन्द्रजी लामो समयको हिस्ट्री भएको मान्छे, उहाँ अहिलेसम्म एकचोटि प्रधानमन्त्रीको यसो हुन त पाइराख्नु भएको छ। तपाईँले मत नहाल्दै हुनाले 17 चोटि उठाउनु, लडाको लडाई पार्नु, अब अभावमा अथवा अनुपस्थितिमा झट्ट राम्रो लाग्न सक्छ। त्यस भएको कारणले यस्तो सदाशयता माधव नेपाललाई अगाडि ल्याउने कुरा तत्कालको लागि अब अहिलेको हकमा चाहिँ तपाईँको चाहिँ हाम्रो आदरणीय नेता हो, हिजो पार्टी 15 वर्ष नेतृत्व गर्नुभयो, प्रधानमन्त्री भएर पनि चलाउनु भएको छ, हामी मान्छौँ, उहाँलाई मान्न सक्छौँ। तर अहिलेको हकमा यो नेकपा एमाले भित्र जुन कम्युनिस्ट पार्टीभित्र जुन खालको चाहिँ देखा पर्यो विग्रह, यसको अगुवाई र नेतृत्व केपी ओलीले गरिराख्नु भएको छ र उहाँले यसलाई एउटा निष्कर्षमा नपुर्याइकन वास्तवमा हामीले पनि छोड भन्न मिल्दैन। राजकुमारजी, अन्त्यमा धेरै प्रश्नहरू तपाईँतर्फ तेर्सेर आएका छन् तपाईँको पार्टीतर्फ। अब जसपाले लिने लाइन चाहिँ के हो अन्त्यमा बताइदिनुहोस्, खुलेरै बताइदिनुहोस् यो चाहिँ, त्यसपछि मैले टुङ्गाएँ। होइन, म त खुलेरै भनिरहेको छु। जसपाको लाइन भनेकै तपाईँले हिजो सुन्नुभयो होला, एक हप्ता अगाडि सुन्नुभयो होला, त्यही नै हो। जसपाको लाइन कहीँ तलमाथि भएको छैन। जसपा आफ्नो अडानमै छ। नेता पिछेको नेगोसिएसन चाहिँ के हो? होइन, त्यो त अब हुन्छ, कहिलेकाहीँ आफ्नो विचार फरक फरक हुनसक्छ, तर फेरि निर्णय त सबैले मान्नुपर्छ। नेता कार्यकर्ता सबै पार्टीको निर्णय त मान्नुपर्छ। त्यसकारण मलाई लाग्छ जसमा तपाईँले जे गर्नुहुन्छ तपाईँहरूको पार्टीको समूहगत निर्णय हुन्छ, त्यहाँ व्यक्तिगत निर्णय हुँदैन। समूहगत निर्णय हुन्छ भनेको जसपा फुट्यो रे भनेर हामीले सुन्नुपर्ने छैन। एमालेको रोग तपाईँहरूकोमा सर्दैन। तपाईँ तिनैजना धेरै धेरै धन्यवाद। आदरणीय दर्शकबिन, तपाईँलाई पनि धन्यवाद। आज हामीले तीनजना अतिथिसँग कुराकानी गरेका थियौँ। अबको नेपालको राजनीतिले लिने मोड र अबको दिशा चाहिँ कस्तो हो त, समीकरण कस्तो बन्दैछ भन्ने बारेमा केही कुराहरू खुलेर आएका छन्, केही कुराहरू खुल्न बाँकी नै छन्। कतिपय घटनाक्रमहरू यस्ता हुन्छन् कि जुन विकासको क्रममा छन् र त्यो अलि अगाडि खुल्दैनन्, समय लिन्छन्। त्यसले सायद त्यस्तै समयमा आज हामी कुराकानी गरेका थियौँ। अहिलेको लागि प्रश्न समय यति नै। प्रश्न समयबाट म प्रकाश गिरीलाई बिदा दिनु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।